हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा पनि र तपाईहरुको माझमा लिइरहेका छौं एक्सेलको 2007 को इन्सर्ट ट्याब भित्र रहेको चार्टको बारेमा चाहिँ हामी सिक्नेछौं। आज चार्टको चाहिँ कोलम, लाइन, पाई अनि बार, एरिया, अनि स्टेकेज अनि यसको बारेमा चाहिँ हामी सिक्नेछौं। र हजुरहरुलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्छ लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू सो मच। सब्स्क्राइब गर्नुभएको छ भने, छैन भने प्लिज गर्नु होला। सबैभन्दा पहिले डाटा कुनै पनि डाटाहरु ल्याउनु पर्ने हुन्छ। जस्तै आइटम लेखे अनि त्यसपछि इन्कम लेखे। आइटम जस्तै PURCH परचेज लेखे, सेल्स लेखे र यसमा चाहिँ तपाईको COM कम्प्युटर छ अनि माउस छ, किबोर्ड छ। अब तपाई जेसुकै सामान पनि लेख्न सक्नुहुन्छ। मोडेल मात्र तपाईलाई म देखाउन चाहन्छु। अनि किबोर्ड, माउस, मोनिटर अनि CPU है त। अब यति गरिसकेपछि यसलाई हामी सिलेक्ट गरेर यसलाई राख्छौं हामीले बोर्डरमा। अब राखिसकेपछि यसलाई अलि ठुलो बनाइदिन्छौं र यसमा चाहिँ फर्मुला क्लिक गर्नु होला, अटो फिट गर्नु होला, यो अटोमेटिकली आफ्नो साइडमा आउँछ। र अहिले मैले जुम गरेको छु र यसलाई चाहिँ सिलेक्ट गरेर बोल्ड गरिदिन्छौं। यसलाई पनि सिलेक्ट गरेर बोल्ड गरिदिन्छौं र यसमा कलर हालिदिन्छौं। अब यसमा चाहिँ परचेजमा चाहिँ हामीले लेख्छौं 200 पीस। यसमा चाहिँ कम्प्युटर माउसमा चाहिँ 250 पीस अनि यसमा चाहिँ 150 पीस र यसमा चाहिँ 520 पीस र यसमा चाहिँ 150 पीस यसरी लेखेका छौं। र बेचमा चाहिँ हामीले 180 पीस यो बेचेका छौं, 200 पीस यो र 100 पीस यो चाहिँ। अनि त्यसपछि यसमा चाहिँ 500 पीस र यसमा चाहिँ हाम्रो मानौ 80 पीस चाहिँ हामीले क्रस काटेका छौं, बेचेका छौं। र यसमा चाहिँ हामीले चार्टमा कसरी देखाउने यसको बारेमा चाहिँ हामी सिक्नेछौं। सबैभन्दा पहिले सबैले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि इन्सर्टमा क्लिक गर्नु होला। इन्सर्टमा गइसकेपछि कोलममा गएर तपाईले यहाँनिर यसरी क्लिक गर्नुभयो भने अटोमेटिकली यहाँनिर आउँछ। र कम्प्युटर चाहिँ हाम्रो सेल्स चाहिँ 200 पीस भएको रहेछ, माउस 80 अनि किबोर्ड 80 अनि त्यसपछि 80 चाहिँ हामीले किनेका छौं र बिक्री भएको चाहिँ हाम्रो कम छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। र यसमा चाहिँ हाम्रो चार्टहरु चेन्ज गर्नु मन छ भनेपछि यहाँनिर चार्टहरु चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ। अब कस्तोमा राख्ने हैन, ओके गरिदिनु होला। यहाँनिर चाहिँ यसरी देखाउँछ र यहाँनिर चाहिँ फर्म डिजाइनमा गएर विभिन्न डिजाइनहरु देखाएको छ। यो डिजाइनहरु हेर्न सक्नुहुन्छ तपाईले। अब कुनमा राख्ने हो हैन, कुन डिजाइनमा राख्ने यसरी राख्न सक्नुहुन्छ। र यसमा चाहिँ पर्सेन्टेजमा चाहिँ अब तपाईको चार्ट लेआउटमा चाहिँ कस्तो देखिने हैन, यसरी पर्सेन्टेजमा देखाउने कि नम्बरमा देखाउने कि केमा देखाउने, यसरी टेबल सेटको देखाउने हो कि हैन, तपाईले देखि यसरी हेर्न सक्नुहुन्छ है त। र अब त्यसै गरेर अर्को चार्टमा देखाउने मन छ भनेपछि यसमा क्लिक गर्नु होला अनि ओके गर्नु होला। त्यो बक्सहरु चेन्ज हुन्छ अटोमेटिकली। अब तपाईले चुज गर्नु भएको ब्ल्याक कलरको छ। अब जुनसुकै पनि तपाईले यहाँदेखि चुज गर्न सक्नुहुन्छ र पर्सेन्टेजहरु पनि सेम त्यसरी राख्न सक्नुहुन्छ। चार्ट टाइपमा गएर अब लाइनमा चाहिँ हैन कन्भर्ट गर्न सक्नुहुन्छ, पाइमा कन्भर्ट गर्न सक्नुहुन्छ। जुनसुकैमा पनि यहाँनिर यसरी देखाएको छ त्यसमा क्लिक गर्नुभयो भने त्यस्तै डिजाइनमा अटोमेटिकली आउँछ है त। अब हामीले यसलाई के गरे सानो बनाउँछौं अनि सानो बनाउँदाखेरि चाहिँ हाम्रो यो भित्रको वाला चाहिँ एकदमै सानो भएको छ। यहाँनिर चाहिँ हामीले पर्सेन्टेजहरु राख्दाखेरि यसरी राख्छौं। अब यसैलाई चेन्ज गर्न नि सक्नुहुन्छ, हजुरले अर्को बनाउँदा नि हुन्छ। यही भन्ने पनि केही छैन त्यस्तो। मैले जस्तै यो बनाइदिएको छु। र यसमा चाहिँ चार्ट टाइटलहरु चाहिँ राख्न सक्नुहुन्छ। यसको टाइटल के हो हैन त्यसको बारेमा राख्न सक्नुहुन्छ। र मैले यसलाई सानो बनाएको छु। अब अर्को निकाल्नु छ भने पनि सेम त्यस्तै गर्नु होला। सिलेक्ट गर्नु होला,
इन्सर्टमा गएर लाइनमा गएर तपाईले कस्तो लाइनमा देखाउने हो त्यस्तै लाइनमा चाहिँ यहाँनिर आउँछ। दुईटै हाम्रो सेल्स चाहिँ यति पर्चेज यति भनेर यहाँ देखाएको छ। यहाँनिर पनि यसरी डिजाइनहरु दिएको हुन्छ र अब यसलाई चाहिँ हामीले अलि सानो बनाउनु छ भनेपछि कुनदेखि गएर यसरी सानो बनाउन सक्नुहुन्छ र फेरि यसलाई सिलेक्ट गर्नु होला। इन्सर्टमा गएर लाइनमा गएर यहाँनिर लाइन बनाइसकेको छ। पाइ बनाउँदाखेरि चाहिँ तपाईको एउटा मात्र हुन्छ। जस्तै यसमा चाहिँ हाम्रो पर्चेज मात्र भएको छ र यसमा पर्सेन्टेजहरु चाहिँ कति कति आएको छ, को चाहिँ बढी छ हैन, को चाहिँ कम्ती छ भनेर तपाईले देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले सेल्सको निकाल्नलाई यसलाई सिलेक्ट गरेर कन्ट्रोल दबाउनु होला अनि सेल्समा क्लिक गर्नु होला। सेल्समा क्लिक गरिसकेपछि इन्सर्टमा गएर अनि पाइमा गएर तपाईले यहाँनिर सेल्सको पनि निकाल्न सक्नुहुन्छ है त। यो पाइ चाहिँ दुईचोटि निकाल्नु पर्ने हुन्छ हजुरको। अब यसमा चाहिँ हाम्रो सिंगल गर्दा नि हुन्छ। यसमा चाहिँ हाम्रो एउटा मात्र देखाउँछ कि त पर्चेज देखाउँछ कि सेल्सको देखाउँछ। त्यही भएर चाहिँ हामी दुईटा निकालेका छौं। अब अर्को छ हाम्रो लाइन भयो हैन, पाइप भयो हैन, बारको पनि त्यस्तै हो, सेम त्यस्तै डिजाइनमा बनाउन सक्नुहुन्छ। एरिया पनि यसरी राख्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। बोलहरु पनि यसरी राखेर अनि अरु पनि छन् यहाँनिर। क्लिक गर्नुभयो भने त्यस्तै खालको यहाँनिर आउँछ र हजुरले देख्न सक्नुहुन्छ। यसरी कति कति पर्सेन्टेज भएको छ यसरी राख्न सक्नुहुन्छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्दैछ लाइक शेयर सब्स्क्राइब गरिदिनु होला यदि अहिलेसम्म गर्नुभएको छैन भने। र गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियोहरु हामीले अपलोड गर्ने छौं। यसरी तपाईले के गर्न सक्नुहुन्छ, पाइ चार्ट अनि स्ट्याटिक बोर्डहरु हैन यसरी राख्न सक्नुहुन्छ। डटहरु छ हैन, यसलाई चाहिँ कसरी राख्ने, यसमा चाहिँ तपाईले यसरी भिडियो राख्नु हो भने यस्तो देखिन्छ, यसमा गर्नु भने यस्तो देखिन्छ। अब अन्यमा पनि छ यहाँनिर बलहरु पनि राख्न सक्नुहुन्छ। माकुरीको जालो जस्तो पनि छ, त्यहाँबाट पनि तपाईले गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र इन्फर्मेसनको लागि चाहिँ अहिले हुँदैन रे भनेको छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गर्नु। थ्यांक यू।